राधु के भयो किन चिच्याको हा राधु किन चिच्याको के भयो तपाईलाई किन चिच्याको के भयो हा के भयो तपाईलाई के साह्रो सुनेको हा यस्तो साह्रो चिच्याउनु पर्छ हा अरे साह्रै बदमास हुनुभएछ राधु राधु के भयो तपाईँलाई के भयो भोक लाग्यो अहिले पपकर्न खानुभयो गवा खानुभयो हा के दिनु के दिनु राधु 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 के भयो मेरो कान्छी छोरीलाई के भयो हाम्रो राजुलाई के भयो मेरो राधु राधु मम्मी भन्नु त मम्मी राधे राधे भन्दै राधे राधे त्यस्तो सुन्दा देख्छ त्यही फ्रेन्ड राधे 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 भन्नु राधे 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 भन्दै हजुर हो र गिन्नु देऊ न त राधे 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 हजुर छोड्देऊ छोड्देऊ राधु राधे राधे भन्देऊ मम्मी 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 भन्देऊ मम्मी मम्मी राधु मम्मु मम्मी अंशिका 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 अंशुमान भन्देऊ अंशुमान अंशुमान राधे अंशुमान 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 भन्देऊ अंशुमान राधु